गुरु हुन् ज्ञानका गंगा डुबुल्की मार्नु पर्दछ गुरुका बुद्धि अर्तीले अप्ठ्यारा सब हर्दछ बुबा आमा दुवै हाम्रा गुरु हुन् स्मरणीय छन् वन्दना गर्छु सम्झेर पर हुन् सब उल्झन अ क ख सिकाएर पार्ने जीवन पूर्ण यो गुरु भन्दा ठुला मान्छे हुँदैनन् अन्य ज्ञानको जसले ज्ञान दिन्छन् ती सबैका हुन् सबै गुरु गुरुबाटै हुने गर्छ यात्रा जीवनको सुरु जाति लिङ्ग सबै धर्म भन्दा माथि उठिहरू सिकाउने सबैलाई सच्चा पवित्र छन् गुरु सम्पूर्ण गुरुका पाउ परिमाथ झुकाउँछु ज्ञान देऊ अझै दिव्य अज्ञान म सुकाउँछु गुरु हुन् आकाश जस्तै छाती विशाल बोक्दछन् गुरुका मन्त्रले सारा अनिष्ट भाव रोक्दछन् हावा पानी सबै अग्नि यी पन्छी माहुरी चरा गुरु हुन् कमिला उस्तै गुरुमा हुन् वसुन्धरा हाँगा पुष्प मुना मञ्जु सेता हिमाल हुन् गुरु सबैबाट सधैँ सिक्छौं ज्ञान पाइन्छ आबरु सारा प्रकृति आफैमा गुरु हो बुझ्नु पर्दछ गुरुको ज्ञानले मान्छे उन्नति बीज छर्दछ गुरुको ज्ञानले मान्छे उन्नति बीज छर्दछ अब हामी हाम्रो आजको यो कार्यक्रममा हामी लाइभमा गइसकेका छौं आदरणीय हाम्रो फेसबुक लाइभमा रहनुभएका आदरणीय सम्पूर्ण दर्शक तथा श्रोता वृन्दहरू त्यसैगरी युट्युब च्यानलका मेरा आदरणीय सब्स्क्राइबरहरू र विभिन्न माध्यमहरूबाट हामीलाई हेरिरहनु भएको आदरणीय दर्शक तथा श्रोताबिन हामीले नियमित रूपमा यहाँहरू समक्ष शैक्षिक दर्पण मार्फत विभिन्न विषयसँग सम्बन्धित विज्ञहरूलाई हाम्रो यो कार्यक्रममा आमन्त्रण गरेर विभिन्न विषयमा कुराकानी गर्ने नियमित कार्यक्रम सञ्चालन गरिरहेका छौं र हाम्रो यो कार्यक्रम काव्यिक यात्रा नामाकरणमा विशेष गरी चाहिँ काव्य क्षेत्रमा साहित्यको क्षेत्रमा अझै बढी छन्दको चाहिँ कविता लेखनको कार्यमा सृजना कार्यमा चाहिँ लाग्नुभएका र त्यसमा पनि अझै विशेष गरी शिक्षण पेशामा संलग्न शिक्षक साथीहरूको सहभागितामा यो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौं र हामीले यो कार्यक्रमको चाहिँ मुख्य उद्देश्य भनेको हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ यहाँ शिक्षण पेशा क्षेत्रमा साहित्यिक क्षेत्रमा त्यो साहित्यिक क्षेत्र अन्तर्गत पनि कविता विधामा योगदान पुर्याउने कवि शिक्षकहरूलाई यो काव्यिक यात्रा कार्यक्रम अन्तर्गत कार्यक्रम सञ्चालन गरिरहेका छौं र उहाँहरूको चाहिँ सृजना हामीले सुन्ने कार्यक्रम बनाइरहेका छौं मैले सर्वप्रथम सरलाई आजको यो कार्यक्रममा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु हार्दिक धन्यवाद आदरणीय गुरु तेजेन्द्र भुषालज्यू नमस्कार सर अब सर्वप्रथम मैले एकदमै प्रारम्भमा यहाँ शिक्षण पेशामा संलग्न हुनुहुन्छ हामीले विशेष गरी शिक्षण पेशामा संलग्न रहेर पनि कविता क्षेत्रमा विशेष साहित्यिक क्षेत्रमा त्यो साहित्यिक क्षेत्र अन्तर्गत पनि कविता विधामा योगदान पुर्याउने
कवि शिक्षकहरूलाई यो काव्यिक यात्रा कार्यक्रम अन्तर्गत कार्यक्रम सञ्चालन गरिरहेका छौँ र उहाँहरूको चाहिँ सिर्जना हामीले सुन्ने कार्यक्रम बनाइरहेका छौँ र सर्वप्रथम यहाँको चाहिँ शैक्षणिक संक्षिप्त परिचय हाम्रा आम श्रोता दर्शकहरूलाई उपलब्ध गराइदिनु। हार्दिक नमस्कार गर्दछु म सबैलाई। मेरो नाम बिन्दु प्रसाद दाहाल मुखदर्शक हो। मेरो घर चाहिँ झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 8 मा पर्छ र म श्री जनता माध्यमिक विद्यालय चुलाचुली 2 बारकुचे इलाममा अध्यापन पेशामा रहेको छु र साहित्यिक संस्थामा दमक प्रज्ञा प्रतिष्ठानको परिषद सदस्य र साहित्य कला संगम दमकको महासचिव रहेको अवस्था छ अहिले मेरो साहित्यिक परिचय र मेरो पेशागत एउटा जिज्ञासा राखिहालेँ मैले। यो साहित्यिक नाम मुखदर्शक राख्नु भएको रहेछ, मलाई सुरुदेखि नै जिज्ञासा लागिरहेको थियो। आम दर्शक श्रोताहरूलाई पनि यो जिज्ञासा छ होला, केही सन्दर्भ विशेषमा यो आफ्नो चाहिँ साहित्यिक नाम अथवा उपनाम राख्नु भएको हो? यसको कुनै विशेष अर्थ छ, सन्दर्भ छ? हजुर, यो मुखदर्शक भनेर मैले धेरै अगाडि जब म विद्यार्थी जीवनमा कविताहरू लेख्थेँ त्यतिखेर चाहिँ म विशेष गद्य कविताहरू नै लेख्थेँ र पञ्चायतकालीन अवस्थामा चाहिँ हामीले खुल्ला रूपमा कार्यक्रमहरू गर्नलाई चाहिँ अब प्रतिबन्ध थियो अनि कार्यक्रमहरू गर्न पनि अब पाइँदैन थियो र एक किसिमले चाहिँ स्रष्टाहरूले चाहिँ मुखदर्शक रहनु पर्ने अवस्था थियो र त्यसैलाई प्रतिबिम्बित हुने गरी मैले प्रतीकात्मक अर्थमा चाहिँ मुखदर्शक भनेर मेरो चाहिँ साहित्यिक उपनाम राखेको हो। यसको खास रहस्य चाहिँ यति नै हो। अनि अब खासमा यहाँ शिक्षण पेसामा हुनुहुन्छ, त्यसपछि चाहिँ कविताको सृजना गर्नुभएको छ। शिक्षण पेसा प्रारम्भ गर्नु पूर्व, शिक्षण पेसा प्रारम्भ सँगसँगै वा कुन समयमा यहाँले आफूमा एउटा कवित्व को चाहिँ पहिचान गर्नुभयो? मैले सामान्य मसँग चाहिँ लेखन अनुभूतिहरू चाहिँ अब मैले लेख्नुपर्छ, केही कुराहरू चाहिँ गर्नुपर्छ भन्ने विषयवस्तु चाहिँ त्यो खालको मेरो बुझाइ चाहिँ विद्यार्थी जीवनदेखि नै थियो र म जब शिक्षण पेसामा आबद्ध रहेँ, शिक्षण पेसामा आबद्ध भइसकेपछि मैले चाहिँ अत्यन्तै लेक ठाउँमा अध्यापन गर्नु पर्यो र त्यतिखेर मेरो स्वास्थ्यमा धेरै प्रतिकूलता आइपर्यो। त्यो आइपरिसकेपछि मैले लेख्न सकिनँ र मैले जति पनि मेरो उपचारको लागि नै सम्पूर्ण रकमहरू खर्च गर्नु पर्यो, सिर्जना पनि मैले खास गर्न सकिनँ। तर मैले 54-55 सालदेखि पुनः साहित्यमा चाहिँ अब लघु उपन्यासहरू 2टा मैले लेखेँ। त्यो पाण्डुलिकै रूपमा रहेका छन्, पाण्डुलिपिमै सीमित छन् र अहिले यो जीवनको उत्तरार्ध जस्तो, पेसाको उत्तरार्ध जस्तो अवस्थामा चाहिँ अब मैले छन्द कवितातर्फ चाहिँ प्रवेश गर्नुपर्छ भन्ने मलाई त्यो किसिमको चाहिँ विचार आयो र पहिले मैले कथामा हात हालेको थिएँ र एउटा कथा सङ्ग्रह पनि प्रकाशित गरेको छु। अनि त्यस पछाडि चाहिँ मैले हाइकु पनि प्रकाशन गरेँ र यो उत्तरार्धमा आएर चाहिँ अब छन्दपट्टि जानुपर्छ भनेर म चाहिँ छन्दपट्टि नै डोरिएको हुँ र मैले यो शिक्षण पेसाको उत्तरार्ध समयमा चाहिँ विशेष गरी यसरी छन्दमा आफूलाई समर्पित गराइरहेको छु। भन्नाले अब यहाँले चाहिँ सिर्जना गरेका चाहिँ जुन कविताहरू छन् ती पक्कै पनि सङ्ग्रह, लेख्य सङ्ग्रहको रूपमा चाहिँ सङ्कलन गरिरहनु भएकै होला कि यहाँलाई सम्झना छ प्रारम्भिक कालहरूमा यहाँको चाहिँ जब चाहिँ लेखन कार्य प्रारम्भ गर्नुभयो, कविता लेखन कार्य प्रारम्भ गर्नुभयो, प्रारम्भिक समयका कविताहरू मध्येको कुनै एउटा कविता यहाँसँग अहिले सङ्कलनमा छ? प्रारम्भिक करिब प्रारम्भिक कालको प्रारम्भिक समयमा मैले रचना गरेको कविता छ नेपाल हेर्दै मरु भन्ने। हजुर, यो मैले ठ्याक्कै भन्नु पर्दाखेरि यो मेरो पहिलो या दोस्रो कविता हो, प्रारम्भिक चरणको पहिलो या दोस्रो कविता हो। मैले यो मेरो पहिलो आँखामा सपना छन्द कविता सङ्ग्रहमा चाहिँ सङ्कलित गरेको छु। सुनौ सर।
मेरो कविताको शीर्षक रहेको छ नेपाल हेर्दै मरौँ र यो मेरो लेखन अभ्यासको चाहिँ प्रारम्भिक चरणको कविता पनि हो। मैले अगाडि नै जानकारी गराएको छु। हजुर। यो माटो मलिलो र अन्न रसिलो, पानी छ उस्तै मिठो, हेर्दै कलकलै अमोघ छहरा, भुल्दैछ एउटा ठिटो। यी डाँडा पहरा सुरम्य सुरका, सेवा यिनैको गरौँ। मेरो अन्तिम कामना छ मनको, नेपाल हेर्दै मरौँ। ढुङ्गा पिप्पलमा नदी सुमनमा, देवत्वको बास छ। पाखा पर्वतमा निकुञ्ज वनमा, मैले लिने श्वास छ। यो हावा किन हो रमेर मसँगै, हाँस्दैछ डुल्दै बरु। मेरो अन्तिम कामना छ मनको, नेपाल हेर्दै मरौँ। गीता वेद कुरान मुन्दुम सबै, खोला नदी छालमा, गुम्बा मन्दिरै मिनार मनका, एकै बनुन् तालमा। एकै पल्ट भनोस् शशि गगनले, नेपाल हेर्नै झरौँ। मेरो अन्तिम कामना छ मनको, नेपाल हेर्दै मरौँ। डाँफे सारस गौँ फली मयूरती, सारौँ उडुन् देशमा। ओक्से ज्यामिर सुन्तला पडिरका, हाँगा झुलुन् देशमा। यी पाखा वनमा गुराँस फुली हुन्, बेली चमेली तरु। मेरो अन्तिम कामना छ मनको, नेपाल हेर्दै मरौँ। जुम्लाको अनिका लटार नगिरीमा, चढ्ने तराई गरोस्। बोकी औषधि मधेस घरमा, जहिले पहाडी झरोस्। रक्षा गर्न धरा उठुन् 10 गजा, सेता सिपाहीहरू। मेरो अन्तिम कामना छ मनको, नेपाल हेर्दै मरौँ। अहिले राष्ट्र भयो असाध्य खतरा, नेता बनुन् धीरका। जोगाउन् घर सार्वभौमिक बनुन्, स्वाधीनका वीरका। मुङ्लानी सबका सुसभ्य मनमा, लागोस् मधेसै फिरौँ। मेरो अन्तिम कामना छ मनको, नेपाल हेर्दै मरौँ। मेरो अन्तिम कामना छ मनको, नेपाल हेर्दै मरौँ। नेपाल हेर्दै मरौँ। हजुर धन्यवाद। साह्रै एउटा भक्ति रसमा यहाँले कविता सुनाउनु भयो। लगभग प्रारम्भदेखि हालसम्म यहाँले कति कविताहरू, कविता विधामा हुन त अन्य विधामा पनि, साहित्यको अन्य विधामा पनि कलम चलाउनु भएको छ, लगभग कति कविताहरू यहाँले कोरिसक्नु भएको छ अहिलेसम्म? मैले त्यस्तो हिसाब त मैले गरेको छैन।
मैले 212वटा छन्दमा लगभग 1000वटा छन्द कविताहरू मैले लेखेको छु। 212वटा छन्द कविता चाहिँ मैले लेखेर अब आउने सिर्जना चाहिँ मेरो यो छन्द बाटिका भन्ने नामाकरण म त्यो गरौँ भन्दैछु र म त्यही नै प्रकाशनमा अहिले तयारी अवस्थामा रहेको छु। हामीले त्यसो भए चाहिँ यहाँको कृति केही समयपछि पढ्न पाइन्छ? हजुर, अवश्य पनि। मैले जहाँसम्म मलाई समयले साथ दियो भनेदेखि मैले भर्खरै 77मा यो एउटा रङ्गतरङ्ग खण्डकाव्य र विशेष महत्त्व 2टा सिर्जनाहरू प्रकाशित गरिसकेको छु। अब आर्थिक अवस्थालाई पनि आफूले मध्यनजर गर्नुपर्ने हुन्छ र अहिलेको यो कोभिडको महामारीलाई पनि आफूले अब मध्यनजर गर्नुपर्ने हुन्छ। सबै कुराहरूलाई मैले व्यवस्थापन गर्न सकेँ भने म 78 सालभरिमा मेरो 6औं सिर्जना म पक्कै पनि बाहिर निकाल्छु। मलाई त्यो जोस र जाँगर लागिरहेको छ अझै पनि। हाम्रो तर्फबाट पनि यहाँले जुन पुस्तक प्रकाशनको क्रममा हुनुहुन्छ त्यो पुस्तक प्रकाशनको क्रमको चाहिँ कार्यले सफलता प्राप्त गरोस् र चाँडोभन्दा चाँडो त्यो कृति आम नेपाली काव्यमा रुचि राख्ने चाहिँ पाठकहरूको हातमा पुगोस्, यो शुभकामना कार्यक्रमको तर्फबाट मैले पनि यहाँलाई प्रदान गर्न चाहन्छु। र अब शिक्षण पेसामा पनि हुनुहुन्छ र चाहिँ सृजना पनि गर्नुहुन्छ। समय व्यवस्थापन कसरी गरिरहनु भएको छ? शिक्षण पेसाले यो चाहिँ काव्य सृजनामा सहयोग गरेको छ, तटस्थ अवस्थामा छ अथवा प्रतिकूल चाहिँ अवस्था छ? कसरी चाहिँ समय व्यवस्थापन गर्नुभएको छ र त्यसको शिक्षण पेसा र काव्य सृजनाको चाहिँ तारतम्यता कसरी मिलाइरहनु भएको छ? मलाई शिक्षण पेसाले त्यस्तो काव्य सृजना गर्नका लागि, साधना गर्नका लागि अवरोध गरेको मैले महसुस गरेको छैन। किनभने हरेक मान्छेले कुनै न कुनै पेसामा लाग्नै पर्छ। मान्छे परिश्रमी र स्वावलम्बी बन्नै पर्छ। अहिलेको समयमा अब यो विज्ञानले हामीलाई धेरै सजिलो बनाएको छ। हातमा मोबाइल हुन्छ र आफूलाई छुट्टै त्यस्तै साधना गर्छु भनेर बस्ने समय त्यति धेरै उपलब्ध नभए तापनि कुनै पनि त्यस्ता फुर्सदका समयहरूमा म प्राय गरेर नै आफ्नै मोबाइलमा कविताहरू लेख्ने गर्छु र शिक्षण पेसामा रहँदाखेरि पनि मलाई त्यसले सहयोगै पुर्याएको जस्तो मलाई लाग्छ। किनभने मेरा विद्यार्थी भाइ बहिनीहरूलाई मैले कथा पढाउँदाखेरि, कविता पढाउँदाखेरि, विशेष गरी अहिले कविताको प्रसङ्ग आउँदाखेरि त्यहाँ भएका गद्य पद्य कविताहरूलाई गति यति मिलाएर मैले वाचन गरेर उनीहरूलाई श्रवण गराउँदाखेरि नानीहरूलाई पनि धेरै हौसला हुन्छ, ऊर्जा हुन्छ र उनीहरूलाई पनि यो साहित्यपट्टि मोड्नका लागि चाहिँ अब सजिलो हुन्छ। बेला बखतमा सर कविता सुनाउन आज हामीलाई पढ्न भन्दा पनि आज चाहिँ सुनाउनु पर्छ भनेर नानीहरूको त्यो जिज्ञासा पनि म पाउँछु। त्यसैले पेसा त हरेक मानिसले गर्नै पर्छ। त्यसलाई हामीले अवरोधको रूपमा भन्दा पनि एउटा अवसरको रूपमा चाहिँ सदुपयोग गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ। कुनै त्यस्तो टिफिनहरूको समयमा, खाली समयमा मैले विद्यार्थी नानीहरूलाई समय उपलब्ध गराइसकेपछि बाँकी रहेको समयमा मेरो हातमा मोबाइल हुन्छ। 1 श्लोक 2 श्लोक कति हुन्छ लेख्दै गयो, थप्दै गयो। त्यसै क्रममा चाहिँ म आफ्नो सृजनालाई अगाडि बढाउँछु। अन्य फुर्सदको समय हुँदाखेरि चाहिँ अब साधना पनि थोरै गर्नुपर्छ। त्यसै पनि म लागि परेको। विभिन्न रस छन्, कविताका त विभिन्न रस र छन्दहरू छन्। अब यहाँले त अब हामीले चाहिँ नाम नसुनेका, हामी सामान्य श्रोताहरूले नामै नसुनेका ती छन्दहरूको बारेमा पनि र छन्दको अध्येता पनि हुनुहुन्छ। अब शास्त्रीय छन्द अन्तर्गत चाहिँ चलन चल्तीका छन्दहरूभन्दा पनि अलिकति लुप्त हुन लागेका चाहिँ छन्दहरूलाई पनि उजागर गर्ने प्रयत्न गरिरहनु भएको छ। र विशेष अझै अब हाम्रो चाहिँ मुखमा चाहिँ झुन्डिएका चाहिँ आम मान्छेहरूले चाहिँ सुन्ने र चाहिँ सुन्दाखेरि पहिचान गर्ने चाहिँ केही छन्दहरू, केही चाहिँ विशिष्ट छन्दहरू, 5-7 वटा छन्दहरू मात्रै सामान्य चाहिँ श्रोताले चाहिँ पहिचान गर्न सक्छ। तर यहाँले त धेरै छन्दहरूको चाहिँ अन्वेषण पनि गर्नुभएको छ, नयाँ छन्दहरू आफैले सृजना गर्नुहुन्छ। अब ती छन्दहरू मध्येको चाहिँ एकदमै चलन चल्तीका चाहिँ छन्दहरू र त्यसपछि रसमा पनि श्रृङ्गार रस, भक्ति रसदेखि लिएर विभिन्न रसहरूमा पनि कविताहरू चाहिँ सृजना गरिन्छ। अधिकांश कुन छन्दमा र अधिकांश कुन रसमा यहाँले चाहिँ आफ्ना कविताहरू सृजना गर्नुभएको छ? अधिकांशको कुरा मैले
प्राय गरेर मेरा अब वीर रसका शान्त रसका हैन त्यो किसिमका नै अब कविताहरू बढी मात्रामा चाहिँ अब रहेका छन् र मैले विशेष गरी छन्द चाहिँ मैले कुन बढी चलाउँछु भन्ने सन्दर्भमा चाहिँ मलाई चाहिँ शार्दूल विक्रीडित छन्द र अनुष्टुप छन्द यी दुईटा छन्दहरू चाहिँ म बढी चलाउँछु अनि त्यस पछाडि मन्दक्रान्त छन्द शिखरिणी छन्द हैन अब यस्तै भुजङ्ग प्रया छन्द अनुष्टुप के अरे यो तोटक छन्द यिनीहरू पनि म लेख्छु तर मैले बढी चलाउने भनेको चाहिँ शार्दूल विक्रीडित छन्द नै। अब हुन त सर्जकको लागि चाहिँ सबै आफ्ना सृजनाहरू उत्तिकै पर्फेक्ट छन् पूर्ण छन् भन्ने लाग्छ। आफ्ना सन्तानको उत्तिकै चाहिँ सम्मान र माया हुन्छ। त्यही पनि कुनै खास सन्दर्भमा यो चाहिँ कविता मैले मेरो मनले सोचे जस्तो बनाएँ भन्ने चाहिँ कुनै कविता छ भने त्यस्तो कविता चाहिँ हाम्रा चाहिँ आम श्रोता दर्शकहरूलाई सुनाइदिनु नि। म एउटा कविता हेर्छु। यो मेरो अनुष्टुप छन्दको कविता हो र यसमा मलाई आफूलाई पनि राम्रो लागेको हो। अब मलाई राम्रो लागेको कुरो सबैलाई राम्रो लाग्छ भन्ने चाहिँ छैन, तथापि पनि यो कविता मलाई वाचन गर्न आनन्द लाग्छ, राम्रो लाग्छ। यसमा एउटा सिङ्गो महाभारतलाई मैले यहाँनिर जोड्ने प्रसङ्ग गरेको छु र हेर्दछन् देशको चिना भन्ने छ यसको शीर्षक चाहिँ अनुष्टुप छन्द। गाग्राको जलमा ढुङ्गा चलाउने ठुला भए, गाग्राको जलमा ढुङ्गा चलाउने ठुला भए, अश्वत्थामाहरू आफै लङ्गडा र लुला भए। प्रतिज्ञा भीष्मको भुत्ते बनिदा देशको गति, जालन्धर भए जस्तै देखाउँछन् सबै मती। गान्धारी लाजले पट्टी नखोली अहिले पनि, यतिकै बस्छु के खोल्नु बन्दछिन् बिचरी बनी। शिखण्डी स्वार्थको ढोगी अनेकौं रूप फेर्दछन्, पौरवी चालका मान्छे फाइदा मात्र हेर्दछन्। आफ्नै बाबु र बहिनीको कंसले लिन्छ हुर्मत, शकुनी जालको पासा हाल्छन् व्यस्त अन्तत। द्रौपदी पनि देश अस्मिता माथि बाजछन्, दुशासनहरूको नै शिरमा स्वर्ण ताज छन्। खाली अर्जुनको दृष्टि कुर्सीमै खनिएपछि, धन्धुकारीहरू भान्से राष्ट्रमा बनिएपछि। सुदामा भोकले मर्छन् कृष्णको कनिका बिना, पण्डित अब के होला हेर्दछन् देशको चिना। द्रोणाचार्य धनुर्विद्या दुष्टलाई सिकाउँछन्, धर्मराज उनी आफै गाई काटी बिकाउँछन्। चाला छ कृष्णको कस्तो गोपिनी मात्र छेक्दछन्, भ्रष्टाचार गरिकन दानीमा नाम लेख्दछन्। भ्रष्टाचार गरिकन दानीमा नाम लेख्दछन्, दानीमा नाम लेख्दछन्। हजुर धन्यवाद। आहा, कति सुन्दर र कति गहन विषयवस्तुमा यहाँले चाहिँ आफ्नो कविताको विषयवस्तु बनाउनु भएको रहेछ। ज्यादै खुसी लाग्यो। अब मैले अर्को जिज्ञासा यहाँ समक्ष राखेँ। हामीले कविताको सृजना त गऱ्यौँ, अहिले चाहिँ नव प्रवेशी अथवा चाहिँ भर्खरै चाहिँ कविता विधामा प्रवेश गर्नुभएका अति युवा अवस्थाका चाहिँ कविहरू पनि हुनुहुन्छ। अब अघिल्लो पुस्ताका चाहिँ हाम्रोभन्दा अघिल्लो पुस्ताका कविहरूले हामीलाई मार्गदर्शन गरिरहनु भएको छ। हामीले कविता सिर्जना गरेका छौँ, तर हामीले पाठक वा श्रोताहरू अपेक्षाकृत सिर्जना गर्न सक्यौँ कि सकेका छैनौँ? यहाँको मूल्याङ्कनमा के लाग्छ?
मलाई पनि वास्तवमा हामीले अपेक्षाकृत रूपमा पाठकहरू सर्जकहरू त्यति सिर्जना गर्न सकेका छैनौँ। विशेष गरी पाठकहरू हामीले सिर्जना गर्न सकेका छैनौँ। अहिले हामीलाई कुनै पनि वस्तुलाई सदुपयोग कति गर्ने दुरुपयोग कति गर्ने भन्ने चाहिँ मानिसको बुद्धिमा विवेकमा भर पर्दछ। अब विज्ञानको साधन आयो, मोबाइल आयो, कम्प्युटर ल्यापटपहरू सबै कुराहरू छन्। अब यसलाई हामीहरूले सही रूपमा सदुपयोग गर्न सक्यौँ भनेदेखि ज्यादै राम्रो कुरा हो। तर अहिले धेरै विद्यार्थी युवा पुस्ताहरू चाहिँ मोबाइलमा झुन्डिरहने र अनावश्यक कुराहरू हेर्ने र समयलाई बर्बाद बनाउने काम भइरहेको छ। लेखन संस्कृतिलाई एकापट्टि मोबाइलले, कम्प्युटरले, ल्यापटपले हामीलाई सहयोग गरेको छ, तथापि अर्कापट्टिको दृष्टिकोणबाट हेर्ने भने चाहिँ यसले युवा पुस्तालाई चाहिँ अब खत्तम बनाइरहेको अवस्था पनि छ। पठन संस्कृतिलाई चाहिँ बिगारिरहेको अवस्था छ। अर्कोतर्फ भने हामीले स्तरीय सिर्जना गर्न नसकेको कारणले पनि चाहिँ पाठकहरूलाई तान्न नसकेको हो कि भन्ने पनि मलाई एउटा कुनामा चाहिँ मेरो मनको एउटा कुनामा लाग्छ। वास्तवमा हजुरले जुन भन्नुभयो त्यसरी नै हामीहरूले पाठकहरू तान्न नसकिरहेकै अवस्था चाहिँ रहेको छ। विशेष अब आख्यानमा केही अब किताबहरू पाठकहरूले किन्छन्, बिक्री हुन्छ, तर कविताहरू चाहिँ किनेर पढ्ने मानिसहरू अत्यन्तै दुर्लभ रूपमै पाइन्छ। अब साहित्यको क्षेत्रमा साहित्यको प्रवर्धन गर्नको निमित्त राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न चाहिँ साहित्यिक संस्थाहरू छन्। त्यसैले राज्यको तर्फबाट पनि विभिन्न यो साहित्यिक क्षेत्रमा सर्जकहरूलाई प्रोत्साहन गर्ने निकायहरू पनि छन्। अब आम सर्जकहरूलाई प्रोत्साहन गर्नको निमित्त राज्यको तर्फबाट चाहिँ सर्जकहरूले अपेक्षा गरेको कुरा चाहिँ के हो? राज्यको तर्फबाट भन्ने हो भने अब विशेष गरी मलाई मेरो व्यक्तिगत सोचाइ चाहिँ के हो भने स्रष्टाहरूलाई हौसला प्रेरणा दिनुपर्छ। यसको लागि अब कुनै पनि पुरस्कारहरू, कुनै पनि सम्मानहरूमा निष्पक्षता छैन, पारदर्शिता छैन। स्रष्टाहरूको जीवन वृत्ति भरपर्दो किसिमको छैन। उनीहरू रोगले ग्रसित भइरहेको अवस्था छ। उनीहरूलाई बिहान के खाउँ, बेलुका के खाउँ, आफ्ना छोराछोरीहरूलाई कसरी पढाउँ, यो कुरामा चाहिँ उनीहरूले आफ्नो दिमाग लगाउनु पर्ने अवस्था रहेको छ। र वास्तवमा स्रष्टाहरूलाई सही ढङ्गबाट चाहिँ हौसला र प्रेरणा दिनको लागि जसरी अरू क्षेत्रलाई सहयोग गरिन्छ, राज्यले सहयोग गर्छ, त्यसरी नै निष्पक्षता र पारदर्शिताको कुराहरूलाई पनि मध्यनजर गर्दै साहित्य र संस्कृतिमा पनि भरपर्दो रूपमा चाहिँ रकमहरू लगाउनु पर्छ। अहिले हाम्रो दमक नगरपालिकामा चाहिँ साहित्यको क्षेत्रमा चाहिँ अब लाखौँ रुपियाँ चाहिँ दमक नगरपालिकाले चाहिँ अहिले लगानी गरिरहेको अवस्था छ हैन। अब यो खालको लगानी चाहिँ अन्य नगरपालिकामा, अन्य गाउँपालिकामा र समग्र राष्ट्रमा भयो भनेदेखि पक्कै पनि स्रष्टाहरूलाई पनि एउटा हौसला हुन्छ, प्रेरणा हुन्छ भन्ने मलाई लाग्छ। लगानी छैन, प्रोत्साहन छैन, मेरो बुझाइ चाहिँ त्यो रहेको छ। अब एउटा कविता सुनौँ। एउटा शिक्षकको हैसियतबाट आम विद्यार्थी वा शिक्षा सरकारीवालाहरूलाई चाहिँ सन्देश दिने कुनै कविता छन् यहाँका? शिक्षा सरकारी विशेष गरी म आफू नै शिक्षक भएको हुँदाखेरि मैले एउटा शिक्षकै हामी शिक्षक भन्ने लेखेको छु कविता। हजुर, यो शार्दुल ब्रिटिश छन्दकै कविता रहेको छ र मैले यसलाई यसरी वाचन गरेर श्रवण गराउन लागिरहेको छु। हामी शिक्षक देशका शिखर हौं, छर्ने उज्यालो सबै, हाम्रै जीवन छैन शान्त किन हो, अन्याय भोग्छौं सधैँ, पेसामा कटिबद्ध छौं सबजना, निस्वार्थ सेवा गरी, हामी नै किन भोग्दछौं कहरका पीडाहरू चारचारी, साना बालक जो अबोध जति छन्, शिक्षा दिई अब्बल, ज्ञानी बुद्ध बनाउँछौं दुःख गरी, पर्दैन कोही तल, कोही डाक्टर नर्स पाइलट या ती कर्मचारीहरू, ती वैज्ञानिक विश्व दार्शनिक छन्, जन्माउँदैछौं अरू, हाम्रा गाउँ समाजमा जति कुरा
छन् अन्धविश्वास ती फ्याँक्ने शिक्षक हुन् सबै कलुषता झुप्राहरूमा पुगी हाम्रा यी सरकार धूर्त सब छन् हेप्छन् तिनै शिक्षक हेपिन्छौँ तनखा बढ्यो यदि भने यो राज्य कस्तो ठग हाम्रो मान निजामती सरहको गर्दैन यो राज्यले आए भोट कुदी सधैँ पछि हिँडे जित्छन् तिनै मूर्खले सेवा वा सुविधा समान नदिए हामी उठाउँ होसले मागौँ ती अधिकार र हिम्मत गरी उत्सर्गको जोसले नाना जात प्रकार शिक्षक भए ती भेद मेटौँ उठी हामी बन्न समान जात थरमा लागौँ छिटो लौजुटी ए पेशागत सङ्गठन हो कर्तव्य आफ्नो गर ढाँड्छौ नित्य भने सहिन्न जहिले खेच्छौँ लखेड्छौँ पर ढाँड्छौ नित्य भने सहिन्न जहिले खेच्छौँ लखेड्छौँ पर सही काम गरौँ भन्ने मेरो चाहिँ त्यो आग्रह हो सङ्घ सङ्गठनहरूलाई हाम्रै पेशागत सङ्घ सङ्गठनहरूलाई सचेत गराएको मात्र हो मैले म म्युटमा रहेछु। अब आज यहाँसँग त थुप्रै कविता करिब 1000 कविता छन् भनेर भनिरहनु भएको छ। यहाँकै साथमा अहिले पनि सयौं कविताहरू साथैमा चाहिँ डायरीमा होलान्। अरू जुन जुन कविता वाचन गर्न पाए पनि नपाए पनि यो चाहिँ कविता छुटाउन्न, मैले यो चाहिँ कविता आज चाहिँ वाचन नै गर्छु भनेर चाहिँ अलि नोट गरेर चाहिँ प्रारम्भमै नोट गरेर आउनुभएको कुनै कविता छ यहाँसँग? मैले त्यस्तो त नोट गरेको छुइनँ, तर पनि म एउटा पञ्चचामरको छन्दको कविता वाचन गरेर म अहिले यहाँ श्रवण गराउन लागिरहेको छु। पुछु म दे आँसु देशका गरौँ म साधना सधैँ गरौँ म अर्चना सधैँ खनेर उब्जनी गरौँ अखण्ड यो धरा सबै कतै मुला र सुन्तला जुना र आँपका गति लगाउने गरौँ यही अनार फूल ओखती बनौँ म पौरखी वा सकूँ उचाल्न सैलै अगाडि हाँक छन् भने गरौँ सुदूर तुच्छती विशुद्ध भावनाले पुगौँ म लक्ष्य मारमी चढौँ बढौँ उँभो उँभो पवित्र माथले गमी म कर्म वीरका कथा पढौँ जपेर नाम जो कतै छ स्वर्ग त्यो भने यही स्वदेश स्वर्ग हो अमेरिका मलेसिया कतार चीन यारु छ यही बनिन्छ सर्व त्यो गरौँ त त्याग लौघु छ यही बनिन्छ सर्व त्यो गरौँ त त्याग लौघु छ विकल्प छन् जतै यहाँ अभाव पूर्तिमै गरौँ विकासका सुधारका नयाँ म पालुवा भरौँ सुदीर्घ कामना गरौँ सुदिव्य सिर्जना गरौँ म देश निम्ति वन्दना गरेर चेतना छरौँ रहस्य नै रहस्य छन् कुना र कन्दराहरू निकाल्छु औषधि यही प्रख्यात छन् जराहरू गरौँ म कर्म यत्नले गरौँ म कल्पना सुधा पुछु म आँसु देशका हुरुक्क राष्ट्र यो रुँदा पुछु म आँसु देशका हुरुक्क राष्ट्र यो रुँदा हुरुक्क राष्ट्र यो रुँदा। हजुर धन्यवाद। धन्यवाद सर। अब हामीलाई फेसबुक लाइभमा पनि हेरेर धेरै प्रतिक्रियाहरू चाहिँ प्राप्त भइरहेका छन्। यहाँले त्यो हेर्न भ्याउनु भएको छैन होला। यहाँ तारा घिमिरे म्याडमले चाहिँ
शुभकामना, अत्यन्तै राम्रो कुरा, कैवर हार्दिक बधाई भनेर चाहिँ हामीलाई प्रतिक्रिया र प्रोत्साहन प्रदान गर्नुभएको छ। इन्द्र प्रसाद घिमिरेले चोटिलो कविता भनेर चाहिँ हामीलाई प्रतिक्रिया व्यक्त गर्नुभएको छ। हरिप्रसाद गजुरेलले मिठो कविता, समय सान्दर्भिक व्यङ्ग्यबाण, राजनीतिकतर्फ पौराणिक उदाहरण सहितको चाहिँ कविता भनेर प्रतिक्रिया व्यक्त गर्नुभएको छ। कृष्णादेवी शर्मा जो चितवन साहित्य छन्दबद्ध कविता अभियान चितवनको उपाध्यक्ष हुनुहुन्छ, उहाँले सुन्दर कविता र नमन टक्राउनु भएको छ। कृष्ण प्रसाद पोखरेल जो हाम्रो चाहिँ यो छन्द कविता अभियानको चाहिँ एउटा स्रष्टा हुनुहुन्छ, उहाँले पनि हामीलाई प्रतिक्रिया व्यक्त गर्नुभएको छ। सुन्दरी घिमिरे खतिवडाले चाहिँ आहा कति मिठो कविता सर, धन्यवाद नमन भनेर चाहिँ प्रतिक्रिया व्यक्त गर्नुभएको छ। अत्यन्तै राम्रो कार्यक्रम भनेर हामीलाई हौसला प्रदान गर्नुभएको छ र हामीलाई थुप्रै चाहिँ धेरै चाहिँ श्रोताहरूले प्रत्यक्ष रूपमा चाहिँ फेसबुक लाइभमा चाहिँ सुनिरहनु भएको छ। अब अन्त्यमा मैले यहाँसँग एउटा जिज्ञासा राखौँ, कविता यहाँको दृष्टिकोणमा कविता साध्य हो वा साधन हो? हामीले यसलाई एउटा साधनको रूपमा पनि लिन सक्छौँ, किनभने एउटा विश्व परिवर्तन गर्नका लागि लेखकहरूले जसरी कलम चलाएका छन्, एउटा साहित्यलाई चाहिँ माध्यमको रूपमा साधनको रूपमा पनि अपनाएका छन्। परिवर्तन ल्याउनका लागि कलमले धेरै ठुलो भूमिका निर्वाह गरेको छ। हाम्रै देशको इतिहासलाई हेर्ने हो भने पनि यो 46 सालको जनआन्दोलनदेखि अन्य विभिन्न आन्दोलनहरूमा पनि यो चाहिँ एउटा समाज परिवर्तनको वाहक बनेको अवस्थामा चाहिँ हामीले साधनको रूपमा पनि यसलाई हेर्न सक्छौँ भन्ने मलाई लाग्छ। यहाँका कविताहरूको चाहिँ मुख्य साध्य केमा लक्षित हुने गर्छ? मैले चाहिँ दिन दुखीहरूको लागि नै यसलाई चाहिँ एउटा साध्यको रूपमा चाहिँ अब प्रस्तुत गर्नुपर्छ, चेतनाको लागि भन्ने मलाई त्यो लाग्छ। अब हामी कार्यक्रमको एकदम अन्तिममा छौँ। हाम्रो समय चाहिँ करिब 4 मिनट मात्रै बाँकी छ। अन्त्यमा एउटा कविता र हामी समापनतिर लाग्छौँ। एउटा कविता जो मैले अहिले अनुरोध गरेँ, मेरो रोजाइको एउटा कविता, अलि यहाँले चाहिँ अन्वेषण गर्नुभएको नयाँ आम दर्शक र श्रोताहरूको लागि अलि नयाँ लाग्ने कुनै नयाँ छन्दमा, यहाँले आफैले अनुसरण गर्नुभएको छन्दमा कुनै कविता छ, नयाँ भाका, नयाँ छन्द? मैले त्यसरी त अब लेखेको छुइनँ, तर पनि म अलिकति नयाँ छन्द नयाँ छन्दलाई म यहाँ पहिल्याउँदैछु है। नयाँ छन्द त अब सुनि नै राखेको हुनुहुन्छ धेरै छन्दहरू त। यो एउटा प्रवर ललिता भन्ने कतिले अब सुन्नु भएको छ, कतिले सुन्नु भएको छैन। मैले पनि यसलाई धेरै त लेखेको छुइनँ। प्रवर ललिता छन्द 6 र 12 मा यसको यति रहन्छ। म यसरी यसलाई चाहिँ वाचन गर्छु। म लेखुँ माटाको रसमय सुधा काव्य राम्रा, म लेखुँ बाटाको सुललित कथा दिव्य राम्रा, म लेखुँ कर्मीका तरल पसिना मूल्य खोजी, म लेखुँ चौतारी बर पिपलका काव्य रोजी, म लेखुँ दुखी ती श्रमिक जनका दर्द चाली, म लेखुँ भोकाका उदर कसरी बन्द छ खाली, म लेखुँ नाङ्गाको मरमर कथा भाव खोली, म लेखुँ निर्धाका कहर ननिका बन्द बोली, म लेखुँ बस्तीका गरिब जनका आँसु पीडा, म लेखुँ तन्नेरी सकल भयका सभ्य क्रीडा, म लेखुँ चेलीका अदर कसरी शुष्क बन्छन्, म लेखुँ मान्छेले किन रुपैयाँ मात्र गन्छन्, म लेखुँ मान्छेले किन रुपैयाँ मात्र गन्छन्, म लेखुँ आमाका तन बदनका दीर्घ व्यथा, म लेखुँ बाबाका हर समयका घाउ जेथा। सर मैले रोकेँ
मैले रोकेँ। अब 1 मिनट मात्रै बाँकी छ, हामीले समापन गरौँ कि फेरि जोडिन हामीलाई समस्या पर्ला है। यो कविता हामीले पुरा फेरि सुन्नेछौँ र अन्त्यमा यहाँले आम पाठक श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ यहाँ आफ्ना पाठक श्रोताहरूलाई? मलाई हेरेर श्रवण गरेर जुन साथ हौसला दिनुभएको छ सम्पूर्ण मेरा आदरणीय चाहिँ मैले मान्नुपर्ने अग्रज र अनुज साहित्यकारजीहरूमा, श्रोता पाठकहरूमा हार्दिक नमन अर्पण गर्दछु। र मलाई यो हौसलाको लागि, यो एउटा प्रेरणाको लागि हजुरले जुन आज यो काव्यिक यात्रामा मलाई अवसर दिनुभयो, यसका लागि म हजुरलाई पनि मेरो तर्फबाट हार्दिक नमन अर्पण गर्दछु। समयको अभावमा म अहिलेलाई यति नै मात्र कुरा राख्दछु। हस्, धन्यवाद। हाम्रो कार्यक्रममा यहाँ उपस्थित हुनुभयो, हाम्रो निमन्त्रणलाई स्वीकार गर्नुभयो र आफ्नो काव्य यात्राको बारेमा हामीलाई सूचित गरिदिनु भयो र चाहिँ जो कविता लेख्नको निमित्त कलम चोबेर बस्नुभएको तर चाहिँ त्यस सम्बन्धमा चाहिँ अलि बढी चाहिँ प्रेरणाको चाहिँ खोजी गरिरहनु भएको चाहिँ आम नवसर्जकहरूलाई चाहिँ एउटा चाहिँ प्रेरणा